यो सोल्टी मोडमा आयौँ है, यस्ता राम्रो राम्रो सोल्टिनाहरू छन्। धेरै जसोलाई चाहिँ बाइक चलाउनलाई चाहिँ जस्ट ब्लगिङ गर्ने इन्ट्रेस्ट चाहिँ सबैको हुन्छ क्या बसन्त, होइन? तर आँटेको कुरा हो क्या, यहाँबाटको धराराको भ्यू मस्तसँग, यो चाहिँ हाम्रो अहिले रत्न पार्क छ, मस्तसँग आउने डेटिङ सेटिङ कपालहरू छुट्टै मजा आउँछ यहाँ आउँदा पनि, यदि छ भनेपछि आउनु होला। अब यहाँ मस्तसँग हामी पार गर्छौँ फेरि, हामी फेरि बाइक फेरि हाम्रो कलेज अगाडिको यो हाम्रो लाइब्रेरी छ अगाडि। सो वन्स अगेन हेलो एन्ड वेलकम ब्याक अगेन गाइज टु माई नेक्स्ट एन्ड अदर ब्लग। आज चाहिँ म यहाँ कलङ्कीमा छु, यु क्यान सी दिस है, यो चाहिँ हाम्रो कलङ्कीको भ्यू हो। सो अब हामी कलङ्कीबाट चाहिँ उहाँ जान्छौँ कलेज, म चाहिँ त्रिचन्द्र मल्टिपल क्याम्पस कलेज जाँदैछु है। सो यतातिरबाट चाहिँ हाम्रो ललितपुर एकान्त कुनातिर जान्छ भनेपछि यो माथिल्लो साइडतिर चाहिँ बस पार्क, हाम्रो शिवपुरी नेसनल पार्कतिर जान्छ भनेपछि यो बाटो चाहिँ हाम्रो दशरथ रङ्गशाला, साथै हाम्रो यताबाट हाल्नु पऱ्यो, जता गए पनि जस यो बाटो टर्निङ क्रस गरेर उतातिर जानु पऱ्यो, यो बाटो चाहिँ उताबाट आउने। सो त्यही हो, सो हाम्रो अब जाम लगभग लगभग खुल्यो खुल्यो भनौँ, अब चाहिँ हामी अन द वे। सो हामीसँग हाम्रो बसन्तको एमा एब्जेट जिगरका टुक्रा छ हामीसँग, साथमा पछाडि पनि बसिरहेछन् हाम्रो बसन्त धुलो खाँदै। काठमाडौँको धुलो कस्तो लागिरहेछ बसन्त? चस्मा छ भने पनि यो मान्छेले चस्मा ल्याउनु है, मास्क पनि ल्याएन भने तिमी त नि कोही भएछ, मास्क त चाहिँदैन है, त्यस्तो कडा तिम्रो रेस्पिरेटरी सिस्टम है, राइट कडा। ल यही हो, एकदम रमाइलो भएर आउँछ हाम्रो चाहिँ। सो यसरी चाहिँ यहाँ जेब्रा क्रसिङै नभएर चाहिँ बाटो चाहिँ नगाडिदिनु होला है, म चाहिँ अब यतिको स्लो 30-32-35 स्लोली हामी एकदम सेफ राइड गर्छौँ र ब्रेक हाने पनि अड्डिन्छ, कसै त एकदम द्रुत गतिमा आएको भए चाहिँ आफ्नो ज्यानको बाजी राखेर चाहिँ बाटो चाहिँ क्रस नगर्नु होला। अझ के भन्ने छ नि त त्यो त के अरे, तीव्र गति के ऊ के 5 मिनटको लागि चाहिँ जिन्दगी के उसमा नराखौँ भन्ने हुन्छ नि त। सो त्यही भएर चाहिँ त्यस्तो नगर्नु होला, बाटो चाहिँ यतातिर जस अहिले चाहिँ खाली खाली छ, यहाँबाट टक्क लगाएर घन्टा गर्दै के अरे हाम्रो धरहरा देखाएको छ नि फेरि, तर क्यामरा क्यामेराबाट चाहिँ अलि त्यति सानो देखिन्छ, त्यति देखिन्न यो एकदम, हामी फेरि एकदम अल्ट्रा एचडी एकदम फोके भिडियोमा अल्ट्रा वाइडमा खिचेछौँ, यता भ्यू मात्रै देखिने भयो, त्यो घन्टाघर चाहिँ देखेँ के अरे, घन्टाघर भन्न आयो फेरि, अब जान्छ हामी घन्टाघर नि हेरियो, यो बानेश्वर पनि जान्छ, कोटेश्वर पनि जान्छ, तिनकुने पनि जान्छ, यो बाटो सिधै गएपछि हाम्रो थापाथली पनि जान्छ, सब ठाउँ जान्छ, यो घुमिएको छ क्या बाटो, यो त एकदम खतरासँग। अब त्यस्तो छ, अहिले चाहिँ ठ्याक्क हामी यो रवि भवन भन्छ, बानेश्वर सोल्टी होटल पनि यहीँनिर हो, यहाँ अगाडि यो चाहिँ अहिले रवि भवन साइडतिर छौँ, यो चाहिँ हामी अहिले काठमाडौँको। सो कलङ्कीदेखि अगाडितिर आएर चाहिँ अब यस्तो मजाको, अब हामी फेरि जङ्गल जाने मान्छेलाई फेरि एकदम जङ्गलैको भ्यू मजा लाग्छ, त्यही पनि सहर बजारमा बसे बेला मान्छे जस्तो त गर्नु पऱ्यो फेरि। सो हजुर त्यो एरियालाई चाहिँ रवि भवन भन्छ, अनि यस्तो नयाँ ठाउँमा आए बेला चाहिँ यस्तो होर्डिङ बोर्डहरू हेर्छु क्या, त्यतातिर चाहिँ त्यतातिर चाहिँ ठ्याक्कै मलाई थाहा भएन फेरि, उतातिर म गएन, ऊ त्यहाँ राखेको छ नि त त्रिपुरेश्वर जाने, कुलेश्वर टङ के अरे ताहाचाल, ताहाचालतिर जाने भनेर चाहिँ ट्याक्क राखेको हुन्छ, अनि अहिले कहाँनिर छौँ भने चाहिँ सोल्टी मोड यही हो, सोल्टी मोडको होटल छ के अरे होर्डिङ बोर्ड छ त्यहाँ, सोल्टी मोड भन्ने चाहिँ ठ्याक्क रवि भवन क्रस गरेर चाहिँ यो सोल्टी मोडमा आयौँ है, यस्ता राम्रो राम्रो सोल्टिनाहरू छन्, केही छैन। सोल्टी मोडको यहाँको एकदम फेमस त्यो होटल छ नि है, अनि हाम्रो रेड क्रसको पनि ऊ छ क्या एउटा ब्याङ्क के अरे ब्लड ब्याङ्क, यहाँ चाहिँ
एकदम ठुलो जस ब्लड ब्याङ्कको समस्या पऱ्यो भने चाहिँ यहाँ सोल्टी हो इमर्जेन्सी सेवालाई चाहिँ यस्तो जाम भयो भने चाहिँ मान्छेलाई पनि कस्तो अप्ठ्यारो अनि त्यो पेसेन्टलाई पनि अप्ठ्यारो अनि यो अगाडिको चोक छ नि यो चोकदेखि अगाडि चाहिँ बल्खु निस्किन्छ तलतिर गएपछि त्यहाँ मैले त्यो हिजो अस्ति भनेको थिएँ नि त ट्राफिक त्यो किर्तिपुर जाने के फेरि यहीँबाटै फेरि किर्तिपुर पनि जान्छ फेरि अब हामी कालीमाटी आयौँ कालीमाटी बजार यतातिर छ माछा पसल तरकारी बजार सबै जे जे भन्यो भने सो दिस वान इज एकदम यहाँ हेर यो चाहिँ कालीमाटी फलफुल तर्था तरकारी बजार सेवा हामी चाहिँ यो बाटो जान्छौँ यो बाटो चाहिँ ठ्याक्कै कता निस्किन्छ भनेपछि कहाँनिर निस्किन्छ अरे बाटो यताबाट गएपछि अलि पछि भन्छु है सम्झेर है अलि ठ्याक्कै नाम याद आएन इम्पोर्टेन्ट भन्दा पनि त्यस्तो इम्पोर्टेन्ट होइन इम्पोर्टेन्ट होइन काठमाडौँ त सबै ठाउँ इम्पोर्टेन्टै हो नि हो सबै त्यो चाहिँ सबै यो बाटो जान्छ अनि अब टेकु आयो मेरो अब हामी टेकु नेरी होइन सो टेकुको चाहिँ यहाँ खासियत के छ भने चाहिँ हस्पिटलहरू होइन सबैकै ब्याङ्किङ सेक्टर यताउता होइन अनि त्यो पहेँलो कुरो बागमती त होइन विष्णुमती नै होला केही होला है त्यहाँ बोर्डिङ होर्डिङ बोर्ड हेरेँ मैले ठ्याक्कै हेर्न बिर्सेँ सो यो चाहिँ हाम्रो टेकुको दृश्य हो यो चाहिँ ऊ त्यहाँ त्यो अगाडिको चोक छ नि त्यो चोकदेखि तलतिर गएपछि हाम्रो पुलिस बिट हाम्रो यहाँको उतिर साइबर सेक्युरिटी त उता घन्टाघर नेरी छ जस पुलिस बिटको यहाँको अनि नेपाल आय निगम अलि अगाडिको चोकबाट फेरि हाम्रो हस्पिटलतिरको लाइन जान्छ यो चाहिँ मेन यो केही पर्ने बित्तिकै जस टेकु यो पेन्डेमिकहरू जे जे हुन्छ नि त्यो चेक गर्ने चाहिँ अलि अगाडिदेखि तलतिर छ क्या त्यो हस्पिटलहरू होइन त्यसैमा एकदम नेपालमा फर्स्ट केही यसो रोगहरू आयो पेन्डेमिक आयो हस्पिटल केही पोलिसी मेकिङ गर्नु पऱ्यो भनेपछि चाहिँ टोलीहरूले गर्छन् त्यो चाहिँ यहाँको खैसियत कुरा चाहिँ फेरि यो बाटो फेरि सर्टकट हो नि फेरि थाहा बाजै छैन फेरि यो बाटो फेरि सर्टकट हो नि फेरि हाम्रो रुममा गए पनि बानेश्वर गए पनि जता गए पनि त्यो रुममै गए पनि अलिकता त तल अघिको भन्दा त अलिकता लामै पर्छ तर कलङ्कीबाट चाहिँ यो बाटो सर्टकट पर्छ फेरि फेरि जाम अलि बढी हुन्छ क्या फेरि यो बाटो चाहिँ वाउ छुवाला सो ओए बसन्त यही बाटो अलि बाइकहरूको ऊ सामानहरू पाइने कि यतैतिर सोध्ने र तिम्रो बाइकको भने सामानहरू मैले त बिर्सेको थिएँ त्यो उतातिर अघि त्यो कालीमाटीदेखि यता भित्रतिर जाने भनेको थिएँ नि त्यो लाइनमा चाहिँ गाडीहरूको पाउँछ नि चाहिँ यो लाइनमा सबै बाइकहरूको हेर त यहाँ पार्ट्सहरू यतातिर चाहिँ बाइकहरूको यहाँ केही सामान चाहिएपछि चाहिँ कमाएपछि गरौँला यो साइडतिर आउँदा हुन्छ एउटा सजेसन भन्ने अनि गाडीहरूको लागि चाहिँ कन्ट्राडिक्ट गर्नु गरिदिनु पर्दा चाहिँ हाम्रो अघि मैले देखाएको त्यो कालीमाटी फलफुल तथा तरकारी बजारदेखि उता तलतिर जाँदाखेरि चाहिँ त्यो बाटो अन द वेमा पर्छ त्यो कतातिरको बाटो भने चाहिँ उतातिर बल्खु साइडतिरको बाटो जाँदाखेरि चाहिँ त्यतातिर सबै गाडी यतातिर चाहिँ बाइक वाउ साइकल भएको भए चाहिँ रेली लास्टै मजा हुन्थ्यो कि होइन खुसी छिराउँथेँ मैले है रेली कि मैले सधैँ साइकललाई चाहिँ लास्ट मिस गर्छु के तर साइकलमा फेरि भ्लगर त अलिक ढिलो हुन्छ फेरि बसन्त होइन किन चाहिँ साइकल त डाँड डाँडा पैदल हान्नुपर्छ सास बढ्छ नि त फेरि गर्ने आवाज आउँछ क्या भ्लगमा पनि होइन
अनि जियोस् ओह्रालो पायो भने त मैले डाउन हिल त फेरि छोड्दैन फेरि, तैपनि यस्तो जियोस् लामो हुँदाखेरि चाहिँ बाइकमा त खुर्र एकछिन एक्सिलेटर दबाइदियो छुट्टै एकछिन जान्छ, त्यही एरिया पनि अब साइकलले कभर गर्नुपर्दा चाहिँ 10 मिनट लगाइदिन्छ। अनि त्यसपछि भ्लग यत्तिकै लामो, फेरि भ्लग फेरि यत्तिकै रमाइलोको लागि टाइम पासको लागि पो हेरिन्छ त होइन। त्यहाँ त एउटै एकदम कालीमा के अरे हाम्रो कलङ्की टु हाम्रो कलेज भनिकन 1 घन्टाको भ्लग भयो भने त फेरि हेर्ने पनि त मजा आउँदैन नि त फेरि। सो त्यही भएर चाहिँ हाम्रो बाइकमा चाहिँ अलि छिटो हुन्छ होला जस्तो आई फिल आई थिङ्क सो होइन। सो फेरि अब डाउन हिल अफ रोडिङ त फेरि साइकलमा मजा आउँछ फेरि, मैले हाने छु फेरि होइन। सो अस्ति चाहिँ मैले उहाँको पनि डाउन हिल हाल्ने हाम्रो उता माथि लखुरी भन्ज्याङको पनि। सो आउने बेला चाहिँ खै क्यामेरा एङ्गल अलि राम्रोसँग नमिल्या नमिल्या जस्तो लागेपछि भिडियो हेर्दाखेरि तर मजा चाहिँ मजै आएको थियो। सो हेर्न चाहिँ जियोस् ठिकै थियो, अब नेक्स्ट टाइम चाहिँ गर्दा चाहिँ अलिक क्यामेरा एङ्गल यताउतातिर पनि जियोस् ख्याल गर्छु मैले अब मस्तसँग। जाम चाहिँ डेन्जर हो फेरि, यो फेरि अहिले चाहिँ त्रिपुरेश्वर मजा दशरथ रङ्गशाला छ अगाडि, यहाँ क्रिकेट स्टेडियम यताउता केही गेमसेम खेल्नु पऱ्यो भनेपछि चाहिँ 2 मिनट जति हेरेँ बुढाले, मैले ख्याल गर्दिनँ लास्ट टाइम यतातिर हेरेँ। जस रमाइलो हुन्छ नि त जस को धेरै जसोलाई चाहिँ बाइक चलाउनुलाई चाहिँ जस भ्लगिङ गर्ने इन्ट्रेस्ट चाहिँ सबैको हुन्छ क्या बसन्त होइन, तर आँटेको कुरा हो कि अब हेर्दै अब तिमीलाई त्यति हेर्दै भए पनि तिमी लाजले चुप लाग्थ्यो फेर होइन। म फेरि झन् बोलिदिन्छु फेरि एउटा त्यो कन्फिडेन्ट लेभल चाहिँ हाम्रो फेरि हाई छ क्या पुरैसँग है। त्यो फेरि भ्लग गरी गरी हो क्या फेरि मलाई पनि सुरु सुरुमा चाहिँ के गरे होला जस्तो लाग्थ्यो क्या, लाजै लाग्थ्यो है। अनि बनाउँदै गयो त्यसपछि आज भोलि त्यो कन्फिडेन्स चाहिँ बिल्डअप त भयो, अझै फेरि त्यो ल्याङ्ग्वेज टोनहरू चाहिँ अझै फेरि सुधार गर्नुपर्ने त फेरि छँदैछ। यतातिर चाहिँ त्रिपुरेश्वरतिर के अरे हाम्रो थापाथलीतिर गयो, त्यो हामी त्यो ऊ नर्विक हस्पिटल भन्छौँ नि त्यतातिर, अनि यतातिरबाट चाहिँ रत्नबारतिर हाम्रो कलेजतिर यो दशरथ रङ्गशाला सबै यो स्टेडियम यति ठुलो एरिया छ मस्तसँग लाइट हेर न त्यहाँ माथि सब आउनुहुन्छ नि दशरथ यस्तो मजा आएको छ। म पनि यहाँ एकपटक आएको छु हाम्रो सेकेन्ड इयरमा चाहिँ हेर होइन उता तलको यो बाटो पनि जान्छ बानेश्वर साइड। म यहाँ चाहिँ दशरथ रङ्गशालामा चाहिँ त्रिपुरेश्वर भनेकै त्यो दशरथ रङ्गशाला हो के फेमस। अनि म चाहिँ रत्न पार्क सबैतिर जाने यही हो के अहिले हेर्छौँ। अनि म चाहिँ त्यो दशरथ रङ्गशालामा चाहिँ त्यो सेकेन्ड इयरमा चाहिँ हाम्रो म्याराथन रन भएको थियो के, त्यति बेला चाहिँ आएको थिएँ होइन, एकदम गुड मेमोरिज। रहो ट्याक्कै रन फर प्रोटिनको त्यति बेला, अब फर्स्टै नआए पनि जियोस् 10 किलोमिटरको चाहिँ नन स्टप चाहिँ हान्ने थियो मस्तसँग कम्प्लिट गऱ्यो, खुसी नै लाग्यो हो। मेडल दिएको थियो फोटोसोटो मैले मस्तसँग राखेको छु फेरि, रामपुरबाट पनि आएको थिएँ है। थुप्रै नेपालको थुप्रै ठाउँहरूबाट आएको थियो त्यसमा चाहिँ आई एम अल्सो वान अफ द वन। ल यो चाहिँ अहिले हामी धरारानी एरिया आएको छौँ। सो अहिले धराराको भ्यू चाहिँ ठ्याक्कै मैले अलिक देखाउन असक्षम भएँ किनभने चाहिँ अलिक तलैतिर म यसलाई चाहिँ धराराको ऊ आरएनएसी भन्छ यो ठाउँलाई ठ्याक्कैलाई चाहिँ अहिले पनि देख अलिअलि त टुप्पो त देखियो तर ठ्याक्कै छेक्यो। ल यहाँबाटको धराराको भ्यू मस्तसँग अगाडि पनि हेर्नु पऱ्यो फेरि ठिक छ। यो एरिया चाहिँ आरएनएसी भन्छ ट्याक्कै, यहाँ चाहिँ म्याक्सिमम् बसहरू गाडीहरू जहाँ पनि पाइन्छ। यहाँ पहिला यहाँ यस्तो भिड घुइँचोहरू हुन्थ्यो, बालेनजी भन्नु पऱ्यो अब त होइन। सो बालेनजीलाई चाहिँ यहाँको एकदम सिस्टमेटिक म्यानेजमेन्ट गरेर एकदम हाम्रो फुटपाथको पसलहरू जियोस् म्यानेज गरेर हाम्रो चाहिँ यहाँ जियोस् बस्ने ट्याक्क लगाएर वेटिङको दामी छ क्या यहाँ। अनि यतातिर चाहिँ यो चाहिँ टुडी खेल, हाम्रो टुडी खेलको ग्राउन्ड चाहिँ यहाँ के प्रोग्राम भइरहेको छ यु क्यान सी दिस। होइन किर्तिपुरको छुट्टै होइन, किर्तिपुर त उतै हो, अहिले पछि म्याप देखाएर भनिदिन्छु। सो यो बाटो चाहिँ न्यु रोड जान्छ, यो बाटो चाहिँ यो चाहिँ न्यु रोडको बाटो हो, न्यु रोडको गेट हो त्यो चाहिँ। अनि यतातिर जङ्गी अड्डा हाम्रो यो उसको भवन
के अरे हाम्रो आर्मीहरूको हस्पिटलहरू भनौँ होइन, अनि वीर हस्पिटल भन्ने यही हो हेर, यो ट्रमा बहुत फेमस छ नि त दिमागहरूको लागि यताउता, अनि यो चाहिँ हाम्रो वीर हस्पिटल, यो चाहिँ पुरानो रत्न पार्क गरेर पुरानो बस पार्क, पुरानो नै नयाँ बस, पुरानो त भन्छ नि यहाँ रत्न पार्कको बस पार्क, गाडीहरू पार्क हुन्थ्यो, आजभोलि बालेनले सबै हटाइदिएछ, अनि यसको ठ्याक्क जस्ट अगाडि चाहिँ हाम्रो रत्न पार्क, हजुर खै के प्लान्टेसनहरू गरिदियो होला, यो चाहिँ हाम्रो अहिले रत्न पार्क छ, मस्तसँग हामीले डेटिङ सेटिङ कपालहरू छुट्टै मजा आउँछ यहाँ आउँदा पनि, यदि छ भनेपछि आउनु होला, अनि यही हो यहाँ चाहिँ हाम्रो साइबर ब्युरो चाहिँ यतातिर छ, कसैलाई केही साइबर रिलेटेड केही समस्या परेपछि आउन सक्नुहुन्छ, अनि हाम्रो यो फेमस रानी पोखरी अनि हाम्रो घन्टाघर त्रिचन्द्र सब चाहिँ म कलेजतिर चाहिँ जाँदै हो गिरी, सो सिधै गएपछि यतातिर असन, यतातिरबाट असन जान्छ, उतातिर दरबार मार्ग, यतातिरबाट पनि दरबार, उता चाहिँ हाम्रो यतातिर जमल, यो चाहिँ जमल भयो, अब चाहिँ म कलेजतिर जाँदै यतातिर साइडतिरबाट ट्याक्क लगाएर साइड चेपेर यो चाहिँ लाजिमपाततिर जान्छ, अनि हाम्रो जमल भइहाल्यो, अनि त्यो ठमेलतिर बसबारतिर सबै त्यो बाटो जाने भयो, अनि यो बाटो यता माथितिर फेरि सिधा गएपछि कमल पोखरी जाने भयो, नारायणीटी दरबार तलतिर फेरि रत्न पार्क, अनि हामी फेरि रत्न के अरे काठमाडौँको बिचैमा घन्टाघर वाला ठाउँमा जान्छौँ फेरि हामी, हाम्रो कलेज त्रिचन्द्र घन्टाघर त्रिचन्द्र बहुमुखी क्याम्पस, हामी अब जुलोजी डिपार्टमा जान्छौँ फेरि मस्तसँग, यो चाहिँ घन्टाघर हेर, यु क्यान सी दिस अ ब्युटिफुल घन्टाघर, यतातिर पनि हाम्रो जाकरन्डा फुलहरू फुलिरहेछन्, नाइस वन, सो यसरी चाहिँ हामी कलेज आइन्छ सर बाइकमा, म यसरी साइड लाइट दिन्छु घचक्क लाएर, अनि यहाँबाट चाहिँ यसरी सट्ट लाएर भित्रतिर हाल्ने, स्विट लाएर अब पार्किङ, अब यहाँ मस्तसँग हामी पार्क गर्छौँ फेरि, हामी फेरि बाइक फेरि यहीँनिर ग्याममै लागिकन अगाडि रत्न रानी पोखरी हाम्रो कलेजको तलतिर रत्न पार्क हाम्रो कलेज अगाडिको, यो हाम्रो लाइब्रेरी छ अगाडि, यहाँ बाइक पार्किङ, ठिक छ मजा छ नि, ल अब चाहिँ हामी पार्ट टूमा चाहिँ यहाँबाट रुम गएको गराउँछौँ होइन, हामी खाजा पनि खान्छौँ, हामीले खाजा पनि खाएनौँ, सो पहिला चाहिँ हामी जुलोजी डिपार्ट गएर आमै त, ल सो अहिले हजुरहरूले देखिराखेको यो ब्युटिफुल भ्यू चाहिँ हाम्रो जुलोजी डिपार्टदेखि अगाडिको रानी पोखरीको भ्यू हो, एकदमै नाइस वाउ छ अलग भ्यू छ, सो यो चाहिँ हाम्रो स्पोर्ट ग्राउन्ड,